धेरै धेरै मैले भोग्नु पर्यो धेरै भोगेँ मैले दुखा पीडा त कति भोगेँ भोगेँ मलाई एक पहिलोको कम्पनीमा पनि मलाई मलाई सुत्त नभएर हाम्रो तेइसजनाको ग्रुपमा पनि पालै पालो सुताएर रबडै रबडले हान्थ्यो पिड्थ्यो रबडै रबडले पिड्थ्यो एकजनालाई होइन सबैजनालाई त्यसरी पिट्यो हामी नेपाल जान्छौँ भन्दा नि हामीलाई जान दिएन यो हामी कस्तो ठाउँमा आएछौँ भन्ने भएर त्यही पिटै नै कारणले यहाँ बसेर काम छैन म अब भागेको हुँ त्यहाँबाट किनकि की एउटा पुरुष घरमा नभइसकेपछि महिलाले यति हेपाइ र यति चेपाई खानुपर्छ भन्ने कुरा मैले पनि भोगेको छु होइन मेरो पनि श्रीमान बाहिर हुनुहुन्छ परदेशमा जाँदाखेरि दुःखमा पर्दाखेरि श्रीमानलाई छोडेर छोराछोरी चट्ट छोडेर हिँड्ने महिलाले हेर सबैभन्दा पहिला ठुलो कुरा चाहिँ यो तो महिलाले हेर के तो दिदीको कथालाई हेर तो दिदीको सङ्घष्ठलाई हेर मोदना सिन्हाजीले गर्नुभएको कुरामा अलिकति काहीँ कतै डाउट र शङ्का मान्नुपर्ने कुराहरू पनि देखिएको छ उहाँले म केही थाहा पाइनँ म कति बेला जेल परेँ मेरो घर कहाँ हो अर्थात् सबै डिटेलहरू मलाई अलि राम्रोसँग थाहा छैन भन्नुभयो महिलाले गरेर खान सक्दो रहेन छन् त ल हेर्नुहोस् त सात आठ वर्षसम्म बुढाले एक रुपियाँ पैसा नपठाउँदा बुढो कहाँ छ के छ भनेर बस्दा पनि महिला बस्यो कि बसेन त मेरा एकदमै पीडा परेका कुराहरू मैले किन भनौँ भनेर पनि नभन्नु भएको होला उहाँले होइन किनकि उहाँले चाहिँ उहाँलाई हेर्दाखेरि यसरी हेर्दाखेरि उहाँले कुनै कुराहरू चाहिँ कुनै कुरा त लुकाउनु भएको होला किनकि सात आठ वर्ष सम्म हराइसकेको श्रीमान होइन अहिले एक्कासी आएर म यस्तो छु ल म यसरी आएँ भन्दाखेरि त उहाँ त यति खुसी हुनुभएको छ यति दलाल छन् यति दलाल छन् मेरै श्रीमान पनि यसरी फसेर काम गरिराख्नु भएको छ ड्युटी नि सोह्र सत्र घन्टा ड्युटी गर्नुभएको छ तर ड्युटी गरे अनुसार पैसा छैन कि यहाँबाट के भनेर पठाइएको थियो म मेरै विषयमा जान चाहन्छु दिदी नमस्कार स्वागत छ यहाँलाई धन्यवाद सम्पूर्ण मिडियालाई सधैँ तपाईँ अलिकति दे रिसा देखिनुहुन्थ्यो सधैँ कुटुम्ला कुटुम्ला जस्तो गर्नुहुन्थ्यो तर आज चाहिँ अलिकति हुन्छ नि हाँसो नै छ मुहारमा आज यस्तो छ सर्वप्रथम त फेरि पनि म लिला नेवानीको तर्फबाट नमस्कार भन्न चाहन्छु सम्पूर्ण मिडिया भाइहरूलाई एकसाथ नमन गर्न चाहन्छु आज म धेरै खुसी छु किनकि हाम्रो नेपालमा चाहिँ जहिले पनि घटना विषयमा मात्रै बोलिरहँदाखेरि मन साह्रेर रुन्थ्यो मन साह्रै दुख्थ्यो अनि पीडा पनि अति नै हुन्थ्यो आज चाहिँ म एकदमै खुसी छु त्यस कारणले गर्दा नि मेरो अनुहारमा अलिकति खुसी नै आएको हो कि जस्तो मलाई लाग्छ जस्तो तपाईँले मोदनाथ तिमल सिन्हाको विषयमा हेर्नुभयो उहाँ हेरौँडेको हुनुहुन्छ अहिले मलेसियामा हुनुहुन्छ उहाँ हजुर हजुर आ, मैले यो भिडियो हेरेको थिएँ हिजो कि अस्ति मात्रै बाहिर आएको छ युट्युब च्यानलहरूमा हेर्दाखेरि जसो उहाँको भिडियोहरू देख्न पाइन्छ <coughs> बिचरा एउटा हामी चाहिँ कस्तो भने एउटा गरिब दुखीले नै विदेशी नै बाध्य परेको हो होइन यो विदेशीनी क्रममा पनि अलिकति दलालको हातमा होइन परेको खण्डले पनि अलिकति काम आफूले काम दिए अनुसारको तलबहरू नहुँदा पनि एउटा घरमा ऋणहरू होइन दुःखले नै गएको हो नि त हामी अनि त्यो ऋणहरू व्यवहारहरू सबै कुरा सम्झिँदाखेरि अलिकति धेरै भए पनि मैले कमाउन पाएँ हुन्थ्यो कि यहाँ आइसकेपछि मैले दुई चार पैसा भएन अझ धेरै कमाउँछु कि भन्ने तरिकाले चाहिँ उहाँले जुन ठाउँमा पठाइएको थियो उहाँ चाहिँ त्यो ठाउँमा छोडेर चाहिँ अर्को ठाउँमा जान्छु भन्दाखेरि उहाँलाई चाहिँ परहरले उहाँको परहरले चाहिँ मलेसियाको परले चाहिँ समातेर उसलाई हिरासतमा राखेको रहेछ है उहाँ पनि अहिले बिचरा अब उहाँलाई समात्ने क्रममा चाहिँ उहाँको नागरिकता अनि त्यसपछि गएर होइन नागरिकताको फोटोकपी होला मोबाइल होला अनि नम्बरहरू होला सबै दिदीबहिनीहरूको इष्टमित्रको सबैको नम्बरहरू पनि त्यो सबै हराएको खण्डमा चाहिँ उहाँ सम्पर्कमा नआउनु भएको र नम्बर पनि यही हो कि भनेर कन्ठ नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ उहाँले गरेका कुराहरू दर्शकको पनि काहीँ कहीँ कतै कतै मूल्याङ्कन छ कमेन्टहरूमा पनि देख्न पाइन्छ कहीँ कतै उहाँले भनेका कुरा सबै सत्य छैनन् केही गलत पनि छन् केही झुटा पनि छन् भन्ने खालको आरोप प्रत्यारोप पनि चल्न थालेको छ पछिल्लो समयमा त्यो हुनसक्छ उहाँले केही झुट बोल्दै हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई के लाग्दैन त्यो यस्तो छ चा, मलाई चाहिँ उहाँको अनुहारबाट बताइरहेको आप, छ होइन उहाँले हुन त मान्छे आफ आफ्नो आफ्नै मनको कुरा त आफूलाई थाहा हुँदैन भनी अरूको मनको कुरा त के थाहा न हुन्छ र तर उहाँको अनुहार हेरे अनुसार र उहाँले कुरा गरे अनुसार चाहिँ यस्तो होला जस्तो मलाई लाग्दैन किनकि उहाँ हो दुःखमा पर्नु भएकै हो उहाँलाई चाहिँ थुनाकै हो थुनियो थुनेपछि नि छोडिदियो छोडिदिएर पनि अहिले भर्खर भर्खर आउँदै हुनुहुन्छ होइन काम गर्न नि म एक हप्ता जति भयो मैले काम गर्न लाछु भन्दै हुनुहुन्थ्यो तपाईँलाई यति छिट्टै नै आउन नेपालमा छिट्टै नै आउन मिल्छ भने तपाईँ छिटोभन्दा छिटो आइदिनु होला भन्न चाहन्छु परिवारले त आशा मारिसकेको हजुर एउटा आशा अब अब हाम्रो बुवा अर्थात मेरो श्रीमान आउँदैन भनेर उहाँको श्रीमतीले उहाँको छोराहरूले त्यो आशा मारिसक्नु भएको थियो उहाँहरू पछि एक्कासी लगभग सात आठ वर्षपछि उहाँ सम्पर्कमा आउनुभयो अर्थात् मिडिया मार्फत देखिनुभयो उहाँ चाहिँ उहाँलाई अझै पनि विश्वास छैन होला जस्तो श्रीमान आउनुहुन्छ कि आउनुहुन्न भने उहाँलाई अझै ढुल्किज जस्तो लाग्छ मलाई चाहिँ के लाग्छ यस्तो छ चा, उहाँलाई चाहिँ किनकि सात आठ वर्षसम्म हराइसकेको श्रीमान होइन अहिले एक्कासी आएर म यस्तो छु ल म यसरी आएँ भन्दाखेरि त उहाँ त यति खुसी हुनुभएको छ किनकि पत्रकार भाइहरू पहिला सुरुमा जाँदाखेरि चाहिँ उहाँ यति कालो र निलो हुनुहुन्थ्यो कि के थाहा मेरो श्रीमान कतै केही भयो हो कि होइन पापी मन त हो हाम्रो किनकि श्रीमानलाई केही भयो कि उहाँहरू चाहिँ यसरी आउनुभयो आजसम्म नआउनुभएको यसरी आउँदाखेरि उहाँ एकदमै हात्तिनुभएको थियो के किनकि एउटा साथमा छोरा पनि रहेछ जेठो छोरा अनि उहाँ चाहिँ कालो र निलो हुनुभएको थियो के बिचरा है अनि त्यसपछि उहाँहरूले चाहिँ तपाईँको श्रीमानको फोन आएको थियो भने यति खुसी हुनुभयो कि तो दिदीको खुसी भनेकै नै हामी नेपाली चेलीबेटीहरू जो तपाईँ जस्तै कष्ट गरेर बसिरहेका सङ्घर्ष सहेर बसेका हामी नेपाली दिदीबहिनीहरू यति खुसी भयौँ कि तपाईँको अनुहारमा खुसी आउँदाखेरि हामी यति खुसी भयौँ कि खुसीले खुसीको त तपाईँ त खुसीको सीमा नै छैन तर हामीलाई पनि त्यति खुसी लाग्यो तपाईँहरूको जीवनमा चाहिँ अब फेरि यस्ता यस्ता आइ नलागोस् भगवान् भन्न चाहन्छु र उहाँ चाहिँ दिदी यति सङ्घष्ट गरेर बस्नुभएको है मलाई त्यो दिदीको सङ्घष्ट हामी नेपाली चेलीहरू त्यो दिदीलाई हेरेर सिक्नुहोस् तपाईँहरू जो छोराछोरी छोडेर जो चाहिँ बच्चा छोडेर जो चाहिँ श्रीमान परदेशमा जाँदाखेरि दुःखमा पर्दाखेरि श्रीमानलाई छोडेर छोराछोरी चट्ट छोडेर हिँड्ने महिलाले हेर सबैभन्दा पहिला ठुलो कुरा चाहिँ यो तो मैलाले हेर के तँ दिदीको कथालाई हेर तँ दिदीको सङ्घष्ठलाई हेर हेर त आज टि छोराछोरी यत्र यत्र छोराछोरी छोडेर गएको आज खतरा बनाउनु भयो हेर त दुःख गर्ने भने एक दिन अवश्य सुख आउँछ चा भन्न चाहन्छ जस्तो अब अलिकति के मोदना तिमल सिन्हाजीले गर्नुभएको कुरामा अलिकति काहीँ कतै डाउट र शङ्का मान्नुपर्ने कुराहरू पनि देखिएको छ उहाँले म केही थाहा पाइनँ म कति बेला जेल परेँ मेरो घर कहाँ हो अर्थात् सबै डिटेलहरू मलाई अलि राम्रोसँग थाहा छैन भन्नुभयो तर उहाँ केही मिडियाका हाम्रो साथीहरू जाँदाखेरि उहाँले बाटो यताबाट यता जान्छ यताबाट यता जान्छ भन्दै गर्दाखेरि त्यो बिर्सिएको भन्ने होला कि त्यसलाई काहीँ कतै झुट बोलेको भन्ने पनि त साबित देखिन्छ नि दिदी होइन र यस्तो छ यसमा चाहिँ कसैले पनि कोही दर्शक श्रोताले पनि यसलाई नेगेटिभ नसोधिनु होला किनकि सात वर्ष पछाडिको कुरा र सात वर्ष अगाडिको कुरामा धेरै फरक त्यो क्षेत्र भनेको अलिकति गाउँको क्षेत्र पनि हो होइन त्यस कारणले गर्दा बाटोहरू उहाँ जाँदाखेरि अर्कै थियो होला होइन जस्तो बिस पच्चिस वर्षपछि फर्किने मान्छेले पर पनि त उसको डिटेल थाहा हुन्छ भने उहाँले अहिले गरेको हिसाबले त उहाँको मानसिकता मानसिक पनि एकदम ठिक देखिन्छ त्यो कारणले केही झुट बोलेको हुनुहुन्छ कि उहाँले भन्ने शङ्का लागेको छ क्या सबै दर्शकलाई होइन यस्तो छ उहाँले बोलेका कुराहरू बिचरा एक हिसाबले उप्ले, उहाँ होपले होपलेस पनि हुनुहुन्छ होइन किनकि तनावमा पनि हुनुहुन्छ उहाँ एउटा आफ्नै जीवनमा चाहिँ मैले ऋण तिराउँला म कमाउँला मेरो परिवारलाई खुसी राखौँला भन्ने चाहनाले उहाँ त्यस्तो सपना बोकेर जानुभएको त्यो त्यसै पुरा गर्न नपाउँदा उहाँको असरलाई के दिमागलाई असर त परेको छ छ पक्कै पनि छ तर असर नमान्नुहोस् असर पऱ्यो भनेर नभन्नुहोस् तपाईँले किनकि तपाईँ सही सलामा हुनुहुन्छ तपाईँ चाहिँ राम्रोसँग घर आउनु होला भन्न चाहन्छु उहाँ भाइलाई चाहिँ है उहाँले चाहिँ के भन्नुभएछ भने मैले अलिकति उहाँ जाँदाखेरि चाहिँ बाटोहरू पिस नभएको हुनसक्छ होइन घरहरू पनि अलिकति फरक ढङ्गका घरहरू भीका, हो त्यस त्यसैले गर्दाखेरि उहाँले चाहिँ त्यसो होला तर भन्न उहाँले फोनमा बकाइदा उहाँको फोन कन्ट्याक्टमै छु म के अरे फोन कन्ट्याक्ट भन्दा पनि उहाँले श्रीमतीलाई गर्दाखेरि फोनहरू गर्दाखेरि र त्यो मिडिया भाइहरूलाई फोन गर्दाखेरि त्यो मैले गर्दा सबै भिडियो डिटेल हेरेको छु है त्यो भिडियोमा चाहिँ के भन्नुभएको छ भने म यसरी दुई चार पैसा भयो भने बढी कमाउँछु कि भनेर बाहिर जाँदाखेरि मेरो चाहिँ झोला होइन झोलामा जो, जो, जो नागरिकताको फोटोकपीहरू कन्ट्याक्ट नम्बरहरू होइन सबै चिज चाहिँ त्यो हराएको कारणले गर्दाखेरि नम्बर पनि होइन एउटा नम्बरले मिस्टेक गर्दा पनि त कहाँ कहाँ जान्छ नि जान त अन्त हो कि होइन भन्ने कुरालाई चाहिँ उहाँले विश्वास गर्न नसकेर चाहिँ यसरी ढिलाको हो होइन ढिला भएको हो यसमा चाहिँ कसैले पनि नराम्रो नसोधिदिनु होला किनकि उहाँ चाहिँ सोकुशल हुनुहुन्छ यसैमा हामीले कामना गरौँ र त्यो दिदीको घर परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अब पनि अझै एकदम सही बोलिरहेका छन् ठिक छन् उनी घर फर्केर आउँछन् भन्ने नेपाल आउँछन् भन्नेमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ मलाई यस्तो छ चा। उहाँ चाहिँ त्यस्तो पीडामा परेको मान्छे अलिकति दुई चारवटा कुराहरू त पक्कै पनि उहाँले लुकाउनु भएकै छ होइन सबै पीडा पनि उहाँलाई फोनबाट खोल्न पर्छ भन्ने पनि मलाई लाग्दैन होइन घर आएपछि सम्पूर्ण कुराहरू उहाँले खोलिहाल्नुहुन्छ होइन उहाँको मनलाई थाहा होला कि त कि त भगवान्लाई थाहा होला होइन सबै कुरा बोल्नुहोस् नबोल्नुहोस् तँ आफ्नो कुरा हो होइन सबै कुरा मैले यथार्थ कुराहरू चाहिँ सबै भनिसकेँ अब दुई वटा कुरा मेरा एकदमै पीडा परेका कुराहरू मैले किन भनौँ भनेर पनि नभन्नु भएको होला उहाँले होइन किनकि की उहाँले चाहिँ उहाँलाई हेर्दाखेरि यसरी हेर्दाखेरि उहाँले कुनै कुराहरू चाहिँ कुनै कुरा त लुकाउनु भएको होला तर मलाई सबै कुरा चाहिँ ढाँटे जस्तो मलाई लाग्दैन लाग्दैन उहाँको बोलीअनुसार जस्तो तपाईँले सधैँ महिलाको विपक्षमा पनि बोल्नुहुन्छ कहिलेकाहीँ होइन ए महिलाहरू सामाजिक सञ्जालले बिग्रे अर्थात् विदेश श्रीमान जानेहरूको दुई चार दिनमै अरूसँग हिँड्दै छोराछोरी छोडेर हिँडे भन्ने कुराहरू छन् थुप्रै तपाईँले थुप्रै विषयमा आफ्नो विचार राख्दै आउनु पनि भएको छ होइन यो आरोप प्रत्यारोप भन्दा पनि मैले जो दर्शकको गुनासो थियो त्यो गुनासो मात्रै उहाँको विषयमा सोधेको हुँ दर्शकहरूलाई त्यो लागेको छ भने कृपया मैले त्यसैले उहाँलाई आरोप लगाउन खोजेको र उहाँ गलतै हुनुहुन्छ भन्न खोजेको चाहिँ होइन तर पनि किनभने अलिकति शङ्कास्पद देखिएको भन्ने केही दर्शकको आकलन छ त्यो कारणले यो प्रश्न तपाईँलाई गरेको जस्तो अब एउटा महिला मान्छे सात आठ वर्षदेखि बेपत्ता श्रीमानलाई कुरेर बस्दाखेरि आज कत्तिको मैला आफू पनि मैला भएर तपाईँको श्रीमान पनि विदेश हुनुहुन्छ कस्तो महसुस हुँदो रहेछ यो सुन्दै गर्दा यो सुखद खबर सुन्न पाउँदाखेरि चाहिँ मलाई त एकदम खुसी लाग्छ किनकि यो मैला एकदमै साहसी एक एक मैला हो किनकि एउटा पुरुष घरमा नभइसकेपछि मैलाले यति हेपाइ र यति चेपाई खानुपर्छ भन्ने कुरा मैले पनि भोगेको छु होइन मेरो पनि श्रीमान बाहिर हुनुहुन्छ किनकि तिनवटा छोराछोरी लिएर भैँचाल घरमा धन सम्पत्ति भन्ने छैन होइन दुःख मिहिनेत गरेर खाँदा पनि अझै भएन भनेर त्यो छिमेकमा त्यो त्यो देशमा त्यो यो ठाउँमा चाहिँ कति हेपाई कति लुसाई कुटाई मैले लुसाई पनि खाएको छु भन्नुभएको छ मैले पिटाइ पनि खाएँ भन्नुभएको छ राति एघार बजे आएर पनि मलाई पिटेका छन् भनेर मिडियामा भन्नुभएको छ कि बिचरा उहाँले तर यो दिदीमाथि यसरी नचाहिँदा नचाहिँदा कुरा लिएर गएर जसले पिट्यो नि यो मान्छेहरू पनि ठिक होइन जान्यौँ एउटा चाहिँ एकल महिलाले चाहिँ यसरी गरेर चाहिँ एउटा महिलाले एउटा श्रीमान चाहिँ त्यसरी लापत्ता भएको महिला टी तिनवटा छोराछोरी साना साना छोराछोरी यसरी गरेर घर गरेर खान्छन् भने तपाईँहरू हामी गाउँ छिमेकीहरूले चाहिँ उसलाई सपोर्ट एकदमै जरुर छ किनकि तपाईँहरूले आएर राति पिट्ने आज देख्नुहोस् तपाईँहरूले पिट्नु भयो नि तपाईँहरू एकदमै तल भयो किनकि यो महिला हेर्नुहोस् त कति साहसी रहेछन् आज विश्व नेपालका महिलाहरूले नेपाली दाजुभाइहरूले सबैले उनलाई एकदमै सेवासी दिएका छन् र धन्यवाद पनि दिएका छन् यिनी जस्तो हुनपर्छ नारी भनेर चाहिँ ना सबैले यसरी यसरी सिक्नुपर्छ महिला भएर महिलाको महिलाले चाहिँ कसरी गर्नुपर्छ कसरी घर धानेर बस्नुपर्छ महिला भनेको के हो भन्ने कुरा त यो मैलामाथि हेरेर हेर्नुहोस् के यो महिलालाई हेरेर चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नु किनकि यस्ता यस्ता बिग्रेका मैलाहरू यस्ता बिग्रिएकाले मात्रै हो यो नचाहिँदो नचाहिँदो कमेन्टहरू गर्ने होइन नचाहिँदो नचाहिँदो आरोप लगाउने र अर्काका कुरा खेलाएर अर्काको कुरा खेलाउनु भन्दा पनि आफू म के हुँ भनेर सोध्ने गर्नु सबैले किनकि उहाँहरूले धेरै सङ्घर्ष गरेर आउनुभयो आज सबैभन्दा ठुलो छोराले चाहिँ कुखुरा पालेको रहेछ होइन एउटा मम्मीलाई सहायता दियो नि त मेरो बाबा छैन मेरो बाबा नहुँदाखेरिको पीडा मैले कति भोगेको छु भनेको छ के त्यो बच्चाले है त्यो बाबुले भनेको भन्दाखेरि अलिकति मन कटक्क खायो पीडा हुन्छ तर नातिनुहोस् एउटा पसल गरेर कुखुरा पालेर आफैले तल बजारमा लिएर गएर पसल राखेर कुखुरा काटेर बेच्नु भएको छ कि महिलाले गरेर खान सक्दो रहेनछ नि त ल हेर्नुहोस् त सात आठ वर्षसम्म बुढाले एक रुपियाँ पैसा नपाउठाउँदा बुढो कहाँ छ के छ भनेर बस्दा पनि मैला बस्यो कि बसेन त महिलाले गर्न सक्दो रहेछ कि रहन्छ त मैलापट्टि चाहिँ म मैला भएर महिलाको आवाज उठाउन नपरोस् के मैले सबै मैला दिदीबहिनीहरूले बुझिदिनुहोस् न प्लिज यसरी बच्चा छोडेर हिँड्दिने यसरी चाहिँ श्रीमानलाई चट्टै छोडेर हिँड्ने श्रीमानको सम्पत्ति जति लुटक्क कचेर हिँड्ने अनि श्रीमानले कमाएको पैसा जति नाठालाई खुवाएर अनि त्यसपछि आफू चाहिँ त्यसैसँग गएर अनि श्रीमान दुःख गरेको पैसा बिचरा उसको पसिना मिहिनेत चाहिँ सबै माटोमा मिलाउने काम कुनै महिलाले पनि नगर्नुहोस् अन्याय नसहनुहोस् यति अन्याय तपाईँहरूलाई परेको छ भने जानुस् न्यायहरू छन् ढकढकाउन जानुस् यति साँच्चीकै राम्रो पुरुषले राम्रो गर्दा गर्दै पनि तपाईँहरूले यस्तो नगर्नुहोस् यही महिला दिदीलाई चाहिँ हेरेर तपाईँहरूले पनि यो दिदीबाट कथाहरू सिक्नुहोस् भन्न चाहन्छु जस्तो अब विदेश पठाउने क्रम पनि छ किनभने विभिन्न खालका दलालहरूले नेपालबाट विदेश पठाउने मान्छेहरू पठाउने र अल्पत्र बढाउने धेरै केसहरू छन् नेपालमा उहाँले पनि सायद त्यही काम नपाएको नपाउने अर्थात् यहाँ भनेअनुसारको त्यहाँ काम नपाएको कारणले यो अवस्था आयो भन्नेहरू पनि तपाईँले भन्नुभयो नेपाल सरकार योमा कतिको दोषी छ नेपाल सरकारले योमा चा। के गर्नुपर्छ जस्तो लाग्छ चाहिँ यस्तो छ यहाँ सर्वप्रथम त म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले राम्रो काम गरिदिनु भएको छ नि त त्यही भएर म धन्यवाद दिन चाहन्छु किनकि तपाईँहरूले गर्दाखेरि आज तपाईँहरूले एउटा चाहिँ यो यसरी पठाउँछन् नि यति दलाल छन् यति दलाल छन् मेरै श्रीमान पनि यसरी फसेर काम गरिराख्नु भएको छ ड्युटी नि सोह्र सत्र घन्टा ड्युटी गर्नुभएको छ तर ड्युटी गरे अनुसार पैसा छैन कि यहाँबाट के भनेर पठाइएको थियो म मेरै विषयमा जान चाहन्छु यो मैले यो यो पठाउने पनि मैले चिनेको छु होइन मैले त्यहाँ जान मलाई नपरोस् भन्न चाहन्छु म किनकि श्रीमान अब दुई तिन महिना छ बाँकी आउनलाई श्रीमान आपसी मात्रै यो कुराहरू हुन्छ किनकि मेरो श्रीमानलाई पनि त्यहाँ गइसक्यो अहिले तपाईँ यतिमा जानुहोस् तपाईँको दुई तिन महिनापछि तलब बढ्छ भनेर त्यसरी पठाइएको छ कि त्यो आँसले पनि किनकि की घर बसेर त केही छैन हाम्रो नेपालमा त रोजगारी केही छैन सरकारले केही गर्न सकेको छैन केही गर्दा पनि गर्दैन गर्दा पनि गर्दैन हामी त अर्काको देशमा गुलामी हुन जानै पर्छ अर्काको देशलाई आरोप लगाउनु पनि हाम्रो धिक्कार हो हाम्रो कर्म हाम्रो कर्म मैले मेरै देशलाई चाहिँ मैले मेरो भाग्य रहेनछ भन्न चाहन्छु कि हाम्रो देश नै त्यस्तै छ रोजगारी, न, रोजगारी के अरे रोजगारी नपाएर यहाँ मान्छे कति बिभिएर बसेका छन् केही न केही गरेर देऊ न के गए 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 नेपाल सरकार किनकि हाम्रो चाहिँ यस्तो काममा चाहिँ तँलाई यति तलब दिन्छु तँलाई यस्तो गर्छु यति छ ल जानुहोस् भनेर यहाँबाट दलालहरूले यसरी पठाइयो दलालहरूलाई रोक्ने काम गर्नुहोस् तपाईँहरूले जति तलब छ जति काम हो जे काम हो त्यसैमा मात्रै पठाउनुहोस् यहाँबाट एउटा भनेर पठाइएको छ विदेश गएर आर्पो भोग्नुपर्छ हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूले पनि भोगिरहेका छन् यहाँ दलाली धेरै फैलिए दलाली धेरै भए यहाँ भनेर पनि के काम छ र कालो बजारले छोडेको छैन भनेर के काम छ र मेरो मात्रै घाँटी सुकाएर त केही हुनेवाला छैन त्यही पनि यस्ता विषयलाई चाहिँ यस सरकारले एकदमै ध्यान दियोस् भन्न चाहन्छ यति बेला म तिमर सिन्हाको घर परिवार र जो

सहयोग आएको छ चा, उसले चाहिँ नि यो सहयोगहरूलाई चाहिँ त्यहाँ कम पुऱ्याइदिने आफूले खाने त्यस्तो कसैले पनि नगर्नु होला मिडिया भाइहरूले गर्दाखेरि आज त्यो बिछोड भइसकेको मिलनलाई पनि आज मिलाइदिनु भएको छ मैले मिडियाप्रति त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको परिवारलाई चाहिँ के भन्न चाहन्छु भने अब दिदी एकदमै खुसी हुनुहुन्छ खुसी होला दिदी धन सम्पत्ति भनेको त कमाउँदै गरिन्छ हामी बाँच्नुपर्छ पहिला हामी बाँच्नुपर्छ तपाईँको श्रीमान आइसकेपछि पनि यही नेपालमा बसेर पनि हामीले केही गरेर गुजारा गर्न सकिन्छ दस लाख रुपियाँ छ भन्दै हुनुहुन्छ ना होला हुँदै जान्छ तिरिँदै जान्छ अनि छोराहरू पनि अब ठुल्ठुला भइसक्यो छोराहरूले पनि कमाउँछन् र कान्छो बाबु चाहिँ चार महिनादेखि लापत्ता चा, छ कता छ भन्ने कुरो थाहा छैन भन्नुभएको छ यो भिडियो हेरेर कान्छो कान्छो चाहिँ मेरो पनि छोरा नै पर्छ होइन छोरा नै होला होइन किनकि की म पनि एउटा बच्चाको आमा भइसकेपछि मैले पनि छोरा नै भनेर समाधान गरेको छु तिम्रो परिवारमा यति खुसी आएको छ यति खुसी आएको छ प्लिज बाबु तिमी कहाँ छौ सम्पर्कमा आइदेऊ र मम्मी बाबालाई चाहिँ खुसियाली छाइदेऊ भन्न चाहिँ चाहन्छु समय दिनुभयो आफ्नो विचार व्यक्त गर्नुभयो थ्याङ्क यू सो मच धन्यवाद